यो बजेटलाई तपाईँले जुन विनियोजन शीर्षकमा बाँड्दै हुनुहुन्छ म अनुरोध गर्न चाहन्छु कम्तीमा सवा पाँच खरबको साढे पाँच खरबको विकास बजेटको जुन कुरा तपाईँ गरिराख्नु भएको छ त्यसमध्ये कम्तीमा चार खरब पैसा सम्पूर्ण सतहत्तर जिल्लालाई समान रूपले बाँड्नुहोस् बाँकी पैसालाई प्राथमिकताहरूमा छुट्याउनुहोस् कुनै जिल्लामा विभेद नगर्नुहोस् म पाल्पा जिल्लाको प्रतिनिधिका हिसाबले भन्न चाहन्छु मैले जे सुनिरहेको छु यदि त्यही कुरा साँचो भएर आयो भने म अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु त्यो कुरा स्वीकार्य हुने छैन त्यसका विरुद्ध यही अर्को तरिकाको प्रस्तुति गर्ने परिस्थिति सिर्जना नहोस् म यहाँको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय दे, आज देशमा जुन प्रकारको समस्या भइरहेको छ आज सुशासनको कुरा तपाईँले गर्नुभयो भुटानी शरणार्थीको छानबिनको प्रक्रिया आज के भइरहेको छ सुशासनको चाहिँ करका दायराको क्षेत्रमा आज हामीले सुनिरहेका समाचारहरूको अर्थ के हो भ्रष्टाचारको निर्मूलन निर्मूल गर्ने प्रक्रियामा तपाईँहरूले झन् भ्रष्टाचारलाई बढावा गर्दै गर्नुभएको कुरा के हो यसले विकासका आयोजनाहरू कसरी कार्यान्वयन हुन्छन् त्यसको त्यहाँ सुशासन कसरी हुन्छ त्यहाँ गुणस्तरीयताको कार्यान्वयन कसरी हुन्छ तपाईँको बजेटले कुनै दिशा निर्देश गरेको छैन त्यसकारणले यस्तो चाहिँ हचुवा यस्तो चाहिँ गैर जिम्मेवार र यस्तो जनविरोधी तरिकाले हाम्रो देशको चाहिँ नि न त विकास हुन्छ न त समृद्धि हुन्छ न त सुशासन हुन्छ न त हाम्रो लोकतन्त्रको रक्षा र विकास हुन्छ त्यसकारण म फेरि सत्तारूढ गठबन्धनको ध्यान आकर्षण गर्न चाहन्छु नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु जुन नीति कार्यक्रम प्रस्तुत गर्नुभएको छ बजेटका शीर्षकहरू बजेटका बजेट खर्च विनियोजनका विषयहरूलाई